दर्शकबिन, फेरि पनि तपाईँहरूलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म तपाईँहरूलाई नेपालको बिपी राजमार्ग, पूर्व पश्चिम राजमार्गमा पर्ने मुलकोट बजारको दृश्यहरूको भ्लग देखाउँदैछु। यदि तपाईँहरू यो ठाउँमा जानुभएको छैन, यो ठाउँलाई हेर्नुभएको छैन भने तपाईँहरूलाई रमाइलो लाग्न सक्छ र नयाँ भएको कारणले गर्दाखेरि तपाईँहरू यो दृश्यहरू देखेर आनन्दित बन्नुहुन्छ भनिकन म विश्वास पनि गर्दछु। र सायद तपाईँहरूको लागि यो ठाउँ, यो दृश्य एउटा भिजिट एउटा एरिया पनि बन्न सक्छ यदि तपाईँहरू जानुभएको छैन भने। र यो चाहिँ म पूर्वबाट आउँदै गर्दाखेरि लिएको दृश्य हो र यो तल देखिराख्नु भएको बजार चाहिँ मुलकोट बजार हो। दर्शक वृन्द, यो बजारको दायाँपट्टि तपाईँ देखिराख्नु भएको छ उत्तरपट्टि बगिरहेको नदी, यसलाई हामी नेपालमा कोसी पनि भन्ने गर्छौँ, सुनकोसी हो यो। यो सुनकोसी साइडबाट बगिरहेको कारणले गर्दाखेरि पनि यो बजार अति नै सुन्दर देखिन्छ र तपाईँहरू यो ठाउँमा आउनुभएको छैन भने एकचोटि आइकन तपाईँहरू यहाँनिर भिजिट गर्नुभयो भने पक्कै पनि तपाईँहरूलाई धेरै नै रमाइलो हुन्छ। तपाईँहरूलाई माछा खानु मन लाग्छ भने यो ठाउँमा आएर सुनकोसीको माछा खाँदै तपाईँहरू यहाँनिर भिजिट भ्रमण गर्न सक्नुहुन्छ र यहाँ तपाईँहरूलाई म देखाउँदैछु यहाँको दृश्यहरू। यो वारिपट्टि चाहिँ तपाईँको सिन्धुली पर्छ भने पारिपट्टि चाहिँ रामेछाप जिल्ला पर्छ र यो काठमाडौँबाट लगभग 70 किलोमिटर मात्रै टाढा पर्छ भने हाम्रो पूर्व बर्दिवासबाट आउँदाखेरि चाहिँ यो 100 किलोमिटर लगभग 90-100 किलोमिटरको पर्छ यो। र यो चाहिँ तपाईँलाई मैले पूर्वबाट आउँदै गर्दाखेरि गरेको दृश्यबाट देखाइरहेको छु। सकबिन, यो हामी हिँडिरहेको बाटो चाहिँ बिपी राजमार्गलाई चाहिँ जापानिज सरकारले बनाइदिएको हो र हामी मुलकोटतर्फ अगाडि बढिरहेको छौँ। यो जापानिज सरकारले बनाइदिएको बाटो एकदमै सुन्दर र राम्रो छ भनिन्छ, नेपालको यो सुन्दर बाटोहरूमा मध्येमा पर्छ र हामी मुलकोट बजार प्रवेश गर्न लागिरहेको छौँ। अब 3-4 किलोमिटर अगाडि बढ्दाखेरि हामी मुलकोट बजार पुग्ने छौँ र तपाईँहरूले यो मुलकोट बजारलाई हेर्न सक्नुहुन्छ। बाटो एकदमै यहाँनिर सानो गाडीहरू मात्रै हिँड्ने बाटो बनाएको कारणले गर्दाखेरि यदि तपाईँहरू सवारी साधनमा आउँदै हुनुहुन्छ भने एकदमै होस गरेर सवारी साधन चलाउनुहोस्। घुम्ती पनि धेरै छ र उकालो ओह्रालो बाटोहरूको कारणले गर्दाखेरि जोखिम छ। दर्शकबिन, अब चाहिँ हामी मुलकोट बजार प्रवेश गऱ्यौँ। यो अगाडि देख्दै गर्नुभएको दृश्य चाहिँ मुलकोट बजार हो। अहिले यहाँनिर राम्रो राम्रो होटलहरू पनि बनेको रहेछ र यो हाम्रो गाडी अगाडि बढिरहेको छ र यो साइडतिरको सिनहरू पनि म तपाईँहरूलाई देखाउँदैछु। अहिले चाहिँ म तपाईँहरूलाई अगाडिबाट दृश्यहरू देखाउँछु भने अहिले फेरि म अर्को क्यामराबाट राइट साइडबाट लिएको दृश्यहरू देखाउँछु र हामी अगाडि बढिरहेको छौँ काठमाडौँतर्फ। हामी काठमाडौँतर्फ गढी बढिरहेको छौँ पूर्वबाट हामी पश्चिमतर्फ। र यो चाहिँ तपाईँहरूले देख्दै गर्नुभएको दृश्य चाहिँ हामीले पूर्वबाट पश्चिम जाँदाखेरि लिएको दृश्यहरू हो। मलाई चाहिँ यो ठाउँ किन मन पर्यो भन्दाखेरि दर्शकबिन, यहाँ एकदमै शान्त वातावरण छ र यहाँनिर कोसीको माछा खाँदै हामी केही समय केही दिन बिताउन सक्छौँ र यहाँ राम्रो राम्रो होटल पनि बनेको छ, रिसोर्ट पनि रहेछ। ताज रिसोर्ट तपाईँहरू देख्दै हुनुहुन्छ राइट ह्यान्ड साइडपट्टि र लेफ्ट ह्यान्ड साइडपट्टि पनि राम्रो राम्रो होटलहरू छ र तपाईँहरू केही व्यस्त सहरबाट यसो समय निकालेर जानुभयो भने तपाईँहरूको हृदय रोमाञ्चित हुनेछ र तपाईँहरू रिफ्रेसमेन्ट लिन सक्नुहुनेछ। दर्शकबिन, फेरि पनि म तपाईँहरूलाई
मूलकोट बजार प्रवेश गर्दाखेरिको दृश्यहरू देखाउँदैछु। यो राइट ह्यान्ड साइडपट्टिबाट लिएको अर्को क्यामेराको दृश्यहरू म तपाईँलाई देखाउँदैछु। यो मूलकोट बजारको पूर्वबाट हामी आउँदाखेरि पश्चिमतर्फ अगाडि बढ्दाखेरि देखिने दृश्यहरू हुन् र यो गाउँ एउटा यो बजार अहिले डेभलपिङ एउटा बजारमा पर्छ भनौँ, एकदमै विकास यहाँनिर भइरहेको छ। त्यसकारण गर्दाखेरि यो ठाउँमा होटलहरू बनिरहेको हामी दृश्यहरू देख्छौँ, नयाँ नयाँ घरहरू पक्की घरहरू बन्दैछ। भिजिट नेपाल 2020 यो वर्षमा हामी छौँ र दर्शकबिन हामीले हाम्रो देशमै भएका पर्यटकीय स्थलहरूलाई पनि हामीले सराहना गर्नुपर्छ। हामीले बढावा दिनको लागि चाहिँ हामी आफै पनि यस्तो ठाउँहरूमा भिजिट गर्न जानुपर्छ र तपाईँहरू भिजिटको लागि बाहिरतिर जाने मात्रै गर्नुभएको छ भने म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हामी बाहिर देशहरूमा मात्रै नगरेर हामी आफ्नै देशहरूमा पनि भिजिट गर्ने गरौँ र यसले हाम्रो आर्थिक अर्थतन्त्रलाई पनि यसले सपोर्ट गर्छ। हो कि होइन भन्नुहोस् त, यदि मैले गलत भनेको छु भने तपाईँहरूले मलाई सपोर्ट नगर्नुहोस्, यदि मैले सही भनेको छु भने तपाईँहरूले मलाई सपोर्ट पनि गर्नुहोस् है भिडियो हेरेर। दर्शकबिन, हाम्रो नेपालमा हरियो वन नेपालको धन भनेर भन्छ, तर हेर्नुहोस् न अहिलेसम्म एउटा पनि वनमा भएको रुखहरूलाई सदुपयोग गर्ने राम्रो राम्रो फर्निचर कम्पनीहरू सरकारले सरकारी तहबाट निर्माण गर्न सकेको छैन, मानिसहरूलाई काम दिन सकेको छैन, एउटा दुःखको कुरा हो। मलाई दुःख लाग्छ, हाम्रो नेपालमा ठुल्ठुला कम्पनीहरू फर्निचर कम्पनी हुनुपर्ने सरकारको वातावरणमा यो नसकेको छ, दुःख लाग्छ। र यो खहरे खोलाबाट उताको दृश्यहरू चाहिँ म देखाउँदिन। दर्शकबिन, अबको दृश्य चाहिँ म तपाईँहरूलाई पश्चिमबाट पूर्व जाँदाखेरि मूलकोट बजार कस्तो देखिन्छ भनेर तपाईँहरूलाई म फेरि पश्चिमबाट पूर्व जाँदाखेरिको यो दृश्यहरू देखाउँदैछु। खहरी खोला जुन ठाउँमा अघि हामी पुगेर दृश्यहरूलाई मैले रोकेँ, त्यही ठाउँबाट फेरि म तपाईँहरूलाई मूलकोट बजारतर्फ लाँदैछु, पूर्वतर्फ। र यो चाहिँ काठमाडौँबाट हामी पूर्वतिर जाँदाखेरिको दृश्यहरू हो। मूलकोट बजारमा हामी प्रवेश गर्न गइरहेका छौँ दर्शकबिन, र हाम्रो गाडी अगाडि एउटा हाइस गाडी कुदिरहेको छ, हामी त्यसैलाई पछ्याउँदै गरेको जस्तो देखिन्छ, तर होइन, हामी पनि आफ्नै गन्तव्यतिर अगाडि बढिरहेको छौँ दर्शकबिन। र हाम्रो नेपाल सरकारको बारेमा मैले भन्दै थिएँ, नेपालमा ठुल्ठुला फर्निचर कम्पनीहरू खोलिदिए, धेरै मान्छेले काम पाउने थिए यदि नेपाल सरकारको व्यक्तिहरूले सरकारवाला व्यक्तिहरू हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पहल गर्नुहोस् प्लिज, धन्यवाद।